उहाँले सहमति त सबै गर्नुभयो, तपाईँहरूले देख्नुभयो। आलो पालो अध्यक्षमा नि उहाँले हस्ताक्षर गर्नुभएको छ, आलो पालो प्रधानमन्त्रीमा नि उहाँले हस्ताक्षर गर्नुभएको छ। अनि जबरजस्त छोडेर हस्ताक्षर गर्ने पहिलो व्यक्ति केपी ओली नै हो। अनि एमाले विघटन गर्नुपर्छ भनेर हस्ताक्षर गर्ने पहिलो व्यक्ति पनि केपी ओली नै हो। अनि फेरि एकता भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि फेरि पछाडि फर्किने पनि केपी ओलीजी नै हो। यो सबै कारणले यहाँ एउटा इमान्दारी, निष्ठा, वैचारिक निष्ठा, इमान्दारिता, जिम्मेवारी बोध, राष्ट्रप्रति, जनताप्रति हुने प्रवृत्ति र बेइमानी, जालझेलपूर्ण, षड्यन्त्रकारी प्रवृत्तिको बिचको लडाइँ हुन आयो। यो आफ्नो प्रस्ताव खारेज भइसकेपछि राजीनामा दिनुपर्नेमा आजभोलि म अचम्म लाग्छ, केपीजीको कुरा सुन्छु म। उहाँहरू त के गर्न थाल्नुभयो, हामीले झन् जित्यौँ जस्तो पो गर्नुभएको छ। सर्वोच्चले उहाँलाई हराइदिएको त हामी झन् बलियो भयौँ अरे। यो के अचम्म हो, हारेपछि बलियो भइने, यो कस्तो सिद्धान्त प्रतिपादन गरे होला केपीजीले। यस्तो हुन्छ र भन्नुहोस् त, पछारियो पछारियो अनि जित्यौँ हामी त झन् बलियो भइयो अरे। त्यस्तो नै हुन्छ कहीँ। नैतिकताको आधारमा राजीनामा दिनुपर्छ पुरै देशले भनिरहेको छ, तर राजीनामा दिनु त कता हो कता, म अझै देखाइदिन्छु भन्ने हुन्छ। उहाँले अब देखाउने के बाँकी छ? र नेपाल कर्मचारी, राष्ट्रिय कर्मचारी महासङ्घ नेपालको बिचको यो एकता घोषणा कार्यक्रमका अध्यक्ष महोदय, यहाँ विशिष्ट अतिथिका रूपमा उपस्थित फ्र्याक्सन इन्चार्ज तथा स्थायी समितिका सहयोद्धा कमरेड पम्फा भूषाल, नेपालको ट्रेड युनियन मुभमेन्टका सुपरिचित र स्थापित व्यक्तित्व आदरणीय बद्री प्रसाद खतिवडाज्यू, अन्य अतिथि महानुभावहरू र यो एकता घोषणा कार्यक्रममा उपस्थित सम्पूर्ण पेसाक्रमी कमरेडहरू र मित्रहरू, पत्रकार साथीहरू, 4 बजिसकेको छ। मलाई यहाँ यो हलमा प्रवेश गरेदेखि नै एउटा समाचार आइरहेको छ, तपाईँले एउटै कार्यक्रममा 2-2.5 घन्टा अहिले अध्यक्ष बस्ने देशको परिस्थिति छैन, तपाईँ छिटै आउन पर्यो भनेर पटक पटक मलाई मेसेज आयो। मैले त्यसको उत्तर दिइराखेको छु। म प्रमुख अतिथि छु। अर्को अतिथि, प्रमुख अतिथि कमरेड माधव कुमार नेपालको जरुरी कामले गर्दा उहाँ छिटो जानुपर्ने भयो। मैले अन्तसम्म बस्न बाध्य छु भनेर मैले पठाइराखेको थिएँ। 4 बजिसकेको छ। सम्भवतः यो कार्यक्रम तपाईँहरूले सेड्युल बनाए अनुसार 4 बजेलाई यसलाई रोक्ने र खाजा खाने समय छ। तपाईँहरूलाई भोक पनि लागिसक्यो होला, किनभने बिहान खाएको अब 4 बजेसम्म भनेको ढिलै नै हो। त्यसकारण मैले अब धेरै भन्नुपर्ने महसुस गरेको छैन। सबभन्दा पहिला त आज बडो सहज र हार्दिक रूपमा दुईटा पेसाकर्मी महासङ्घको जो एकता घोषणा भएको छ त्यसको लागि म आयोजक समितिका सबै पदाधिकारीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरुले भर्खरै यो सम्बन्धी विधानका केही प्रावधानहरूको बारेमा र चाहिँ प्रतिवेदन बारे पनि तपाईहरुले पारित गरिसक्नु भएको छ र भर्खरै यसको केन्द्रीय नेतृत्व राष्ट्रिय महाधिवेशन आयोजक समितिका रूपमा नेतृत्व पनि चयन भइसकेको छ, सल्लाहकार समिति पनि बनिसकेको छ। त्यसको निम्ति पनि म तपाईहरु सबैलाई हार्दिक बधाई र तपाईहरुको कार्यकालको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो बीचमा के कारणले रोकिएको थियो भन्ने कुरा यहाँ फ्र्याक्सन इन्चार्जको तर्फबाट पनि अध्यक्ष कमरेड माधव कुमार नेपालको तर्फबाट पनि स्पष्ट भइसकेको छ र यो खुसीको कुरा हो कि अहिले पार्टी निर्माणको एउटा नयाँ चरणमा प्रवेश गरिसकेपछि खास गरी गुटवादी र फुटवादी क्रियाकलापमा संलग्न केपी र केपी गुटका मानिसहरूले पार्टी विभाजन गरिसकेपछि पार्टी एकताको झण्डा उठाउने, आधिकारिकताको झण्डा उठाउने, वैधानिकताको झण्डा उठाउने र लोकतान्त्रिक मूल्य मान्यता, विधि विधान र पद्धतिको पक्ष पोषण गर्ने पार्टी र त्यसका समर्थक पेसाकर्मीहरू आज सहज ढङ्गले एकता सम्पन्न गर्ने ठाउँमा आइपुग्नु भएको छ। मलाई लाग्छ यसले एउटा ठुलो सन्देश देशभरि प्रवाहित भएको छ र त्यो सन्देश किनकि पेसाकर्मीहरूको सङ्गठनको सीधा सम्बन्ध पेसाकर्मीको हक हितसँग मात्रै नभएर देशमा सुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने, एउटा विशिष्ट
चरित्र विकास गर्ने उद्देश्यसँग यो जोडिएको छ र तपाईँ पेसाकर्मीहरू म अहिले त्यहाँ बस्दै गर्दा विश्वनाथजीसँग मैले थोरै कुरा मञ्चमा बसेर गर्दा कति केन्द्रीय कमिटीको कत्रो सङ्ख्या हामीतिर रह्यो, पार्टी अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपातिर रह्यो, कति केपीहरूको गुटतिर गयो भन्दा नगन्ने सङ्ख्या मात्रै उता लागेको र अत्यधिक ठुलो सङ्ख्या अत्यधिकै यता रहेको भएर जो सुनाउनु भयो र तपाईँको यो हलमा देखिएको उत्साहजनक उपस्थिति, तपाईँहरूको धैर्यता र दृढता हेर्दाखेरि मैले के देख्छु भने आउने दिनमा बन्ने सरकार, किनकि छिटै एउटा नयाँ सरकार बन्दैछ, त्यो सरकारको प्रभावकारिताको निम्ति तपाईँ पेसाकर्मीहरूबाट ठुलो योगदान पुग्ने विश्वास मैले लिएको छु र त्यस अर्थमा पनि म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। किनकि यसले निकै राम्रो सङ्केत, शुभ सङ्केत गरेको छ। एउटा वैचारिक निष्ठाको आधारमा, सिद्धान्तको आधारमा, लोकतान्त्रिक मूल्य मान्यताको आधारमा, सुशासन र पारदर्शिता सहित जनतालाई सेवा दिने कुरामा हामी सफल हुन सक्छौँ। हामीसँग जो जनशक्ति अहिले प्राप्त छ त्यो जनशक्ति निकै उत्साहवर्धक रूपमा सङ्गठित छ। सङ्गठित मात्रै होइन, त्यो आन्दोलित पनि छ भनेर देख्न पाउँदा मलाई गर्वको महसुस भएको छ। यस अर्थमा पनि म तपाईँहरूलाई बधाई भन्न चाहन्छु र नयाँ नेतृत्वले समयमै राष्ट्रिय महाधिवेशन गरेर एउटा नयाँ नीति सिद्धान्त र प्रतिबद्धता सहित, नयाँ संरचना सहित हामीले जे भनेका छौँ समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादको रणनीतिक लक्ष्य हासिल गर्ने, हामीले निजी सार्वजनिक र सहकारी क्षेत्रको समन्वयको माध्यमबाट नेपाल राष्ट्रलाई र नेपाली जनतालाई समृद्धिको दिशातिर लैजाने जे परिकल्पना हामीले गरेका हौँ त्यो परिकल्पना साकार पार्नको निम्ति तपाईँहरूको योगदान, तपाईँहरूको क्षमता, तपाईँहरूको अनुभव धेरै ठुलो योगदानको आधार बन्छ भन्ने मैले विश्वास लिएको छु। म अहिले धेरै लामो भन्न पर्ने र भन्न सक्ने स्थितिमा रहेन। कमरेडहरूले यो बुझिसक्नु भएको छ। हामीले निकै ठुलो लक्ष्य लिएर, निकै धेरै सपना बोकेर यो देशमा अब राजनीतिक स्थायित्व चाहिन्छ, यो देशमा अब आर्थिक विकास र समृद्धिको यात्रा चाहिन्छ, यो देशमा सामाजिक न्याय सहित समाजवादको आधार निर्माणको एउटा महान ऐतिहासिक प्रक्रिया आवश्यक छ भन्ने महसुस गरेर नै हामीले त्यसका निम्ति दुईटा फरक फरक धारको पृष्ठभूमिबाट आएका ठुला कम्युनिस्ट धारहरूलाई एकताबद्ध गरेर मात्रै राजनीतिक स्थायित्वको सुनिश्चितता गर्न सकिन्छ। आर्थिक विकास, सामाजिक न्याय, नेपालका मजदुर किसानदेखि सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको निम्ति आर्थिक समृद्धिको एउटा नयाँ युगतिर, सबैलाई समानता र आत्मसम्मानको एउटा नयाँ युगतिर डोर्याउन सकिन्छ, डोर्याउन पर्छ भन्ने मान्यता अनुसार नै हामीले पार्टी एकता र वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव राखेका थियौँ। कमरेडहरू र मित्रहरू, तपाईँहरूलाई सम्झना छ, तपाईँहरू यसमा प्रष्टै हुनुहुन्छ भन्ने मैले विश्वास गर्दछु। त्यो सपना देखेर मैले तात्कालीन एउटा पार्टीको एउटा धाराको नेताको हैसियतले, एउटा धाराको अध्यक्षको हैसियतले मैले अर्को पार्टीको अध्यक्षसँग वाम गठबन्धनको प्रस्ताव लिएर गएँ। पार्टी एकताको सङ्कल्प गरौँ, निर्वाचनको लगत्तै पछि पार्टी एकता गरौँ। त्यसो भयो भने नेपालका श्रमजीवी र उत्पीडित जनसमुदायहरू, सबै वर्ग तह तबकाका नेपाली जनताहरू नेपाल राष्ट्रको स्वाधीनता र नेपालको भौगोलिक अखण्डतालाई माया गर्ने सम्पूर्ण देशभक्त नेपालीहरूबाट खुसीको सञ्चार हुनेछ, एउटा नयाँ आत्मविश्वास पैदा हुनेछ भनेर प्रस्ताव राखेको थिएँ। र साँच्चै नै जे सपना देखिएको थियो, नेपाली जनताले नेपालको कम्युनिस्ट आन्दोलनमा सक्रिय हजारौँ र लाखौँ नेता कार्यकर्ताहरूले यसलाई अनुमोदन गर्यो, समर्थन गर्यो ऊर्जाको साथ। यो सपना ठिक छ, यो नेपाल राष्ट्रको हितमा छ, नेपाली श्रमजीवी जनताको हितमा छ भनेर निर्वाचनमा अत्यधिक बहुमतले हाम्रो प्रस्तावलाई अनुमोदन गर्यो। यो हामी सबैलाई थाहा भएकै कुरा हो। यो कुरा कतिपयले उठाउँछन् कि कहीँ हामीले विचारमा या राजनीतिमा या हामीले सङ्गठन र विधि विधानमा अलि हतारोमा गऱ्यौँ कि त्यसो भएर पो अहिले समस्या परेको हो कि भनेर पनि कतिपयले भन्ने गर्दछन्। कमरेडहरू र मित्रहरू, म बडो गम्भीरताको साथ र जिम्मेवारीको साथ तपाईँहरूको यो
ऐतिहासिक एकता भेला या एकता घोषणा कार्यक्रममा उपस्थित साथीहरूलाई भन्न चाहन्छु, कुरा त्यस्तो होइन। हामीले सोचे सम्झेर, किनकि हामी अब शान्तिपूर्ण र प्रतिस्पर्धाको राजनीति मार्फत, बहुदलीय प्रतिस्पर्धाको राजनीति मार्फत समाजवादको उद्देश्यतिर अगाडि बढ्ने भन्नेमा हाम्रो समान सोचाइ भयो। त्यो पार्टी एकताको प्रस्ताव राख्दाको दिन भएको मात्रै होइन, तत्कालीन नेकपा एमालेको 9औं महाधिवेशनको प्रतिवेदनले र तत्कालीन माओवादी केन्द्रको एकता अधिवेशनको प्रतिवेदनले अब हामी जाने बाटो भनेको शान्तिपूर्ण र प्रतिस्पर्धा मार्फत स्वतन्त्र न्यायपालिकालाई सम्मान गर्दै अनि लोकप्रिय मत हासिल गर्दै सत्ताको नेतृत्व ग्रहण गर्ने र जनताको सेवा गर्दै अगाडि जाने हो भन्ने कुरामा दुईटै पार्टीका पछिल्ला अधिवेशनहरू महाधिवेशनहरूले एउटै लाइन पारित गरेको ऐतिहासिक तथ्यप्रति म सबै कमरेडको ध्यानाकर्षण मात्रै गराउन चाहन्छु अहिले। र अनि हामीले त्यसो गर्दै गर्दा जति बेला नेपालमा 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता अनि संविधान सभाको निर्वाचन, संविधान सभाका दुईवटा निर्वाचन मार्फत भएका लामा लामा छलफल बहसहरू, ती वैचारिक प्रकृतिका, सैद्धान्तिक प्रकृतिका, राजनैतिक प्रकृतिका, सांगठनिक र विधि विधानसँग सम्बन्धित बहसका पृष्ठभूमिमा नै वाम गठबन्धन र पार्टी एकताको आधार तयार भएको हो। यो रातारात भएको हो कि 2-4 दिनमै हतारमा भएको हो कि भनेर बुझियो भने त्यो ऐतिहासिक तथ्यसँग मेल खाँदैन, त्यो ऐतिहासिक सच्चाइसँग मेल खाँदैन। म कमरेडलाई यो कुरा भन्न चाहन्छु। त्यसकारण हामीले पार्टी एकता गर्दा जो राजनीतिक प्रतिवेदन पारित गरेका छौँ, हामीले बडो प्रष्टसँग दार्शनिक मान्यताको रूपमा मार्क्सवाद लेनिनवादलाई हाम्रो चाहिँ सैद्धान्तिक पथप्रदर्शकको रूपमा सर्वसम्मतले स्वीकार गरिएको छ। अघि नै यहाँ माधवजीले भन्नुभयो, तत्कालीन एमालेको जनताको बहुदलीय जनवाद र मदन भण्डारीको योगदानबारे, तत्कालीन माओवादी आन्दोलनको 21औं शताब्दीमा जनवाद र त्यसमा प्रचण्डको नेतृत्वको भूमिकाबारे राजनीतिक प्रतिवेदनमा प्रष्टसँग भनिएको छ र ती दुवैलाई समायोजित गरेर र विकसित गरेर समाजवाद उन्मुख जनताको जनवाद भन्नेमा सर्वसम्मत रूपले निर्णय गरिएको छ। त्यो सुविचारित छ र त्यसमा भनिएको छ यसलाई एकता अधिवेशनसम्म, एकता महाधिवेशनसम्म गएर थप विकसित र परिमार्जन गरिनेछ र समाजवादतिर अगाडि बढ्ने बाटोलाई अझ प्रष्ट गरिनेछ भनेर त्यहाँ भनिएको छ। त्यसकारण विचार र राजनीतिमा कन्फ्युजन हुँदाहुँदै भएको यो एकता होइन। र त्यति बेला अध्यक्षको हैसियतले केपी ओलीले र अर्को अध्यक्षको हैसियतले मैले सबभन्दा पहिला हस्ताक्षर गरेकोमा हामीले अब पुरानो एमालेको जे जनताको बहुदलीय जनवाद र 21औं शताब्दीमा जनवाद माओवादीको यो दुवैलाई परिमार्जन गरिएको र अब चाहिँ समाजवाद उन्मुख जनताको जनवाद भन्ने कुरामा हस्ताक्षर गरिसकेपछि जब 21औं शताब्दीको जनवाद या माओवाद त्यहीँनिर त्यसलाई हामीले नयाँ ठाउँमा विकसित गऱ्यौँ, परिमार्जित गऱ्यौँ। आज यदि कसैले फेरि फर्केर त्यहीँ जान्छ भने त्यही नै प्रतिगमन हो, त्यही नै विचारको हिसाबले प्रतिगमन हो र हामी जहाँ उभिएर एकता गरेको हौँ त्यसैमा दृढतापूर्वक उभिनु भनेको अग्रगमन हो, त्यहाँबाट महाधिवेशनतिर जानु भनेको अग्रगमन हो। त्यसकारण कमरेडहरू र मित्रहरू सुविचारित ढङ्गले नै विचारमा र राजनीतिमा स्पष्ट दिशा बनाएर नै हामीले पार्टी एकता गरेको हो। अनि विधानमा पनि तपाईहरुलाई थाहा छ, हामीले लेनिनवादी संगठनात्मक सिद्धान्तलाई, जनवादी केन्द्रीयतालाई पार्टीको संगठनात्मक सिद्धान्तको रूपमा स्वीकार गरिएको हो र अघि नै यहाँ आइसकेको छ। तपाईहरु सबै यसमा विज्ञ हुनुहुन्छ। संगठन व्यक्ति संगठनको मातहत हुन्छ, संगठनमा बहुमतको मातहतमा अल्पमत हुन्छ, सम्पूर्ण कमिटी केन्द्रीय कमिटीको मातहतमा हुन्छ, बहुमतको निर्णय नै पार्टीको निर्णय हुन्छ भन्ने विधान पनि हामी सबैले सर्वसम्मत रूपले पारित गरिएको हो। त्यसकारण यो हतारमा गरिएको हो कि भन्ने कुरा वा अब पछाडि फर्काएर भ्रम दिएर कथित एमाले या कथित माओवादी केन्द्र भनेर यदि कसैले भन्छ भने त्यो चाहिँ वास्तवमा पार्टी एकताको मर्म र भावनामाथि प्रहार हुन्छ। त्यो इतिहासको आवश्यकता र इतिहासको भोलि राष्ट्र निर्माणको आवश्यकताका विरुद्ध प्रतिगमनकारी कदम हुन्छ भन्ने कुरा म
फेरि एकचोटि सबै कमरेडहरूलाई स्पष्ट पार्न चाहन्छु। त्यसकारण यो अनि समस्या कहाँ पैदा भयो त? केपी ओलीजीको सबभन्दा ठुलो समस्या मैले गएको 3 वर्षमा जे देखेँ भने सत्ता प्राप्ति, कुर्सी प्राप्तिको निम्ति जे पनि सम्झौता गरिदिने, प्राप्त भइसकेपछि कार्यान्वयन एउटा पनि नगर्ने, उल्टो कार्यान्वयन गर्ने षड्यन्त्रकारी चरित्र नै समस्याको चुरो हुन आयो। यो कुरा 3 वर्षको अनुभवले राम्रोसँग देखायो। उहाँले सहमति त सबै गर्नुभयो, तपाईँहरूले देख्नुभयो। आलो पालो अध्यक्षमा नि उहाँले हस्ताक्षर गर्नुभएको छ, आलो पालो प्रधानमन्त्रीमा नि उहाँले हस्ताक्षर गर्नुभएको छ। अनि जबरजस्त छोडेर हस्ताक्षर गर्ने पहिलो व्यक्ति केपी ओली नै हो। अनि एमाले विघटन गर्नुपर्छ भनेर हस्ताक्षर गर्ने पहिलो व्यक्ति पनि केपी ओली नै हो। अनि फेरि एकता भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि फेरि पछाडि फर्किने पनि केपी ओलीजी नै हो। यो सबै कारणले यहाँ एउटा इमान्दारी, निष्ठा, वैचारिक निष्ठा, इमान्दारिता, जिम्मेवारी बोध, राष्ट्रप्रति, जनताप्रति हुने प्रवृत्ति र बेइमानी, जालझेलपूर्ण, षड्यन्त्रकारी प्रवृत्तिको बिचको लडाइँ हुन आयो। यो त्यसकारण यो विचारको लडाइँ हो, यो प्रवृत्तिको लडाइँ हो, यो विधिको लडाइँ हो, यो पद्धतिको लडाइँ हो। अहिले देशमा जो राजनीतिक सङ्कट पैदा भयो, तपाईँहरूले गहिरिएर हेर्नुभयो भने प्रष्टसँग देख्न सक्नुहुन्छ। जसरी सचिवालयको बहुमतलाई उहाँले इन्कार गर्नुभयो, स्थायी समितिको 2/3 बहुमतलाई उहाँले लत्याउनु भयो, जसरी केन्द्रीय समितिको 2/3 बहुमतलाई लत्याउनु भयो, त्यसै गरी संसदको 2/3 बहुमतलाई पनि लत्याएर संसद विघटन गर्ने, संविधान खारेज गर्ने निकै ठुलो प्रतिगमनकारी, प्रतिक्रान्तिकारी कदम उहाँले चाल्नुभयो। हामी सबै आन्दोलित भयौँ। हामी सबैको निम्ति त्यो जीवन मरणको प्रश्न भयो। हाम्रो भरोसा थियो सर्वोच्चप्रति, हामीले भरोसा पनि व्यक्त गरिराख्यौँ। तर हामीले सडकमा गएर जनताको साथमा मिलेर खबरदारी गर्ने कुरा र केपी ओलीको कदम प्रतिक्रान्तिकारी छ, प्रतिगमनकारी छ भन्ने कुरा पनि हामीले नछोडिकन 2 महिनाभन्दा बढी समयदेखि लगातार आन्दोलन गऱ्यौँ। र अहिले सर्वोच्च अदालतले त्यो कदम असंवैधानिक र अलोकतान्त्रिक नै थियो भन्ने कुरा बकाइदा आफ्नो फैसला मार्फत घोषणा गरेपछि कोही पनि अलिकति पनि नैतिकता भएको मान्छे, संसारभरिको परम्परा र नजिरहरू र हाम्रै विगतका नजिरहरू अनुसार पनि सिधै आफ्नो प्रस्ताव खारेज भइसकेपछि राजीनामा दिनुपर्नेमा आजभोलि म अचम्म लाग्छ। केपीजीको कुरा सुन्छु म, उहाँहरू त के गर्न थाल्नुभयो, हामीले झन् जित्यौँ जस्तो पो गर्नुभएको छ। सर्वोच्चले उहाँलाई हराइदिएको त हामी झन् बलियो भयौँ अरे। यो के अचम्म हो, हारेपछि बलियो भइने, यो कस्तो सिद्धान्त प्रतिपादन गरे होला केपीजीले। यस्तो हुन्छ र भन्नुहोस् त, पछारियो पछारियो अनि जित्यौँ हामी त झन् बलियो भइयो अरे। त्यस्तो नै हुन्छ कहीँ? नैतिकताको आधारमा राजीनामा दिनुपर्छ पुरै देशले भनिरहेको छ, तर राजीनामा दिनु त कता हो कता, म अझै देखाइदिन्छु भन्ने हुन्छ। उहाँले अब देखाउने के बाँकी छ? उहाँले के सङ्कटकाल लाएर देखाउँछु भने हो कि? किनभने उहाँ त अब त पार्टी सदस्य पनि हुनुहुन्न, वैधानिक ढङ्गले पार्टी सदस्य हुनुहुन्न। संवैधानिक ढङ्गले यति ठुलो प्रतिगमनकारी उहाँको कदमलाई सर्वोच्च अदालतले खारेज गरिसकेपछि उहाँ प्रधानमन्त्री एक क्षण पनि बस्न लायक पनि हुनुहुन्न। तर उहाँले अझै भ्रम दिनुभएको छ। अझै हिजो मात्रै मैले सुने, अब मान्छेलाई साम दाम दण्ड भेद भ्रम प्रलोभन के हो के गर्दै गर्दै अझै तान्ने बल गर्नुभएको छ। यो सबैबाट चाहिँ वास्तवमा एउटा चाहिँ भनाइ छ क्या, चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन स्थापितै भनाइ हो। जनताको एउटा नियम छ क्या, उनीहरू सङ्घर्ष गर्छन्, सङ्घर्ष गर्ने बित्तिकै भने जस्तो जित हासिल हुँदैन, फेरि सङ्घर्ष गर्छन्, फेरि पनि नहुन सक्छ। त्यति बेलासम्म सङ्घर्ष गरिराख्छन् जबसम्म सम्पूर्ण रूपले जनताको जित हुँदैन, तबसम्म जनताको नियम हो सङ्घर्ष गरिराख्नु। प्रतिक्रियावादीहरूले गडबडी मचाउँछन्, बेइमानी गर्छन्, सफल हुँदैनन्, फेरि बेइमानी गर्छन्, षड्यन्त्र गर्छन्, सफल हुँदैनन्। जबसम्म पुरै पतन हुँदैन तिनीहरूले गडबड गर्न छोड्दैनन्। यही भनाइअनुसार नै केपी ओलीजी सम्पूर्ण रूपले आफ्नो पतन नहुँदासम्म बेइमानी र गडबड गर्न नछोड्ने पात्रको रूपमा, एउटा प्रतिक्रियावादी पात्रको रूपमा उहाँ उभिएको देखिन्छ।
उहाँहरूले त भन्नुभएको थियो हामीले त सेटिङ गरिसकेका छौँ, भइहाल्छ, अब त सर्वोच्च त हाम्रै अनुसार गर्छ देशभरि। हामी तपाईँहरूले सुन्नुभएको छ नि, देशभरि अभियान चलाउनु भयो र मान्छेलाई ओहो केपी ओलीले त ठुलो सेटिङ गरेको छ, त्यसो भएपछि यतापट्टि प्रचण्ड माधवतिर लाग्यो भने त बर्बाद भइन्छ, सेटिङ भइसकेको छ भने त उतै लाग्ने भनेर धेरै मान्छे त्यो सेटिङको भ्रममा लागेको थियो। अब बिस्तारै फर्किँदै हुनुहुन्छ साथीहरू। म भन्छु आउनुहोस्, अब अर्को सेटिङ पनि भत्किँदैछ, निर्वाचन आयोगवाला सेटिङ हेर्नु होला। मैले त्यत्तिकै भनेको होइन कमरेडहरू, मैले त्यत्तिकै भनेको होइन, मैले बुझेर भन्दैछु। केही समयभित्रै निर्वाचन आयोगले उहाँलाई यो पार्टी उहाँको आधिकारिक हुन सम्भव होइन, आधिकारिक पार्टी बहुमतवाला पार्टी नै हो र सूर्य चिन्ह र नाम उहाँहरूकै हो भन्ने फैसला हुन्छ। यसमा 1 इन्च पनि शङ्का गर्नु पर्दैन। म यो कुरा पुरै विश्वासको साथ भन्न सक्छु। तपाईँहरू यसमा कहीँ कतै दुविधामा पर्न जरुरी छैन। र सूर्य उतै हुन्छ भन ठानेर उतै लाग्नु भएको छ साथीहरू। केही भ्रममा भने छिटै बिउजिनुहोस्। तपाईँहरू निन्द्रामा पर्नु भएको छ, लट्ठ्याइएको छ, तपाईँहरूलाई लट्ठ्याइएको छ, के पिलाइदिए हो, के पिलाइदिएको। छिटै तपाईँ निन्द्राबाट बिउजिनुहोस्, निन्द्राबाट बिउजिनुहोस् र आउनुहोस्। र मूलधार, मूल पार्टी, आधिकारिक पार्टी, वैधानिक पार्टी यही हो, यही हुन्छ। कसैले यसलाई यताउता गर्न सक्ने सम्भावना नै छैन। मैले भनेको थिएँ सर्वोच्चले फैसला जनताको पक्षमा संविधान अनुसार नै गर्छ, अर्को हुनै सक्दैन भनेर मैले तपाईँहरूले सुन्नुभएको छ। मैले सार्वजनिक मञ्चहरूबाट भन्ने गर्थेँ। मैले कुनै सेटिङ गरेर भने त होइन। मैले संविधान, लोकतान्त्रिक मूल्य, मान्यता र जनभावनालाई बुझेर भनेको कुरा थियो र त्यही भयो। अहिले पनि संविधान आयोगसँगका पटक पटकका हाम्रा छलफलहरू, जनभावना र दल सम्बन्धी ऐनको व्यवस्था अनुसार म भन्छु पार्टीको मान्यता हामीले पाइ नै सक्यौँ, सूर्य हामीले पाइ नै सक्यौँ। अब खालि घोषणा हुन मात्र बाँकी हो भन्ने मलाई लाग्छ। त्यसकारण कोही दुविधामा पर्न जरुरी छैन। उहाँले अब तल परे पनि कहीँ माथि परे पनि कहीँ भन्ने छ नि हाम्रो नेपाली उखान। केपीजी त्यस्तो रहेछ क्या, तल परे पनि मै माथि छु जस्तो, नाङ्गै भइसक्यो, कपडा लगाएको छु भन्नुभएको छ, हिँड्नु भएको छ। अब के भन्ने, मैले त त्यही दिन उहाँलाई मैले त्यो सर्वोच्चको फैसला हुने दिन नै भनेको थिएँ, तपाईँ अझै पनि तपाईँ तुरुन्तै आज रातभरिमा राजीनामा दिनुभयो भने तपाईँलाई नेपाली जनताले फेरि ठिकै जे भए पनि दिनभरि जे गरे भने बेलुका त ठिकै आयो भन्ठान्छन्, नेपाली जनताले फेरि छुट दिन्छन् भनेको थिएँ मैले। तर मैले भनेपछि त उहाँले उल्टो गरिहाल्नुहुन्छ। यो बडो विचित्र। उहाँको एकमात्र मिसन हामीलाई सिद्ध्याउने मात्रै भएको देखाउनुहुन्छ। उहाँले किन त्यसो गर्नुहुन्छ? त्यसकारण कमरेडहरू, यसमा हामी दुविधामा पर्न जरुरी छैन। अब हाम्रो देशमा अहिले नैतिकताको खडेरी परेको देखियो। यत्रो संविधानमाथि घात भयो, संसद विघटन भयो, असंवैधानिक भनेर देशव्यापी आन्दोलन भयो, सर्वोच्चले फैसला गर्यो। नैतिकताको आधारमा एक रौँ पनि आफ्नो तर्फबाट केही पनि प्रदर्शन गर्नु नपर्ने, अझ उल्टै चाहिँ धम्की, अझ उल्टै अहङ्कार प्रदर्शन गर्नुले पुरै ध्वस्त नभएसम्म केपीजीको बुद्धि पलाउने देखिएन। त्यसकारण तपाईँ हामी एकताबद्ध भएर मैले देख्छु कि केही समयभित्रै राजनीतिक दलहरू र संसद जो अधिवेशन हुँदैछ त्यसबाट एउटा नयाँ प्रक्रियाको सुरुवात हुनेछ, एउटा नयाँ सरकार गठनको प्रक्रियाको सुरुवात हुनेछ। यो प्रवृत्तिलाई अन्तिम रूपमा विदाई गर्ने चाहिँ प्रक्रिया सुरु हुनेछ। यस्तो बेलामा तपाईँहरूको यो एकता घोषणा कार्यक्रम भएको छ, निकै भव्यताको साथ, निकै ठुलो उत्साहको साथ, निकै ठुलो धैर्यता र अनुशासनको साथ राष्ट्रप्रति, विचारप्रति, सिद्धान्तप्रति र जनताप्रति एउटा गहिरो निष्ठा र जिम्मेवारी बोधको साथ यो एकता भएको मैले महसुस गरेको छु। तपाईँहरूको काँधमा निकै ठुलो जिम्मेवारी छ। साँच्चै नेपाली जनतामा अलिकति फ्रस्ट्रेसन जस्तो पनि देखा पर्छ। अब के हो अब कम्युनिस्टको एकता भएपछि त धेरै राम्रा दिन आउलान्, धेरै विकास समृद्धि होला
धेरै न्याय पाइएला, आत्मसम्मान होला भन्ने ठानेका जनताहरूमा के हो अब यो पनि भएन भने जस्तो परेको छ। हामीले आफ्नो आत्मसमीक्षा गर्दै जनताको त्यो भावनालाई सम्मान गर्दै छुट्टै समयमा जनतालाई होइन कम्युनिस्टहरूको नेतृत्वमा साँच्चै हामीले देखेको सपना पुरा हुँदैछन् भनेर साबित गर्नु छ। छोटै अवधिमा हामीले त्यो प्रमाणित गर्नु छ। मलाई विश्वास छ तपाईँ हामी एकताबद्ध भएर दृढताको साथ अगाडि बढ्दा जनताको त्यो भावनालाई, जनताको त्यो आस्थालाई अझ माथि उठाउन र एउटा नयाँ विश्वासमा परिणत गर्न, नयाँ ऊर्जा र शक्तिमा परिणत गर्न सम्भव छ भन्ने विश्वास व्यक्त गर्दै र तपाईँहरूको एकता घोषणा कार्यक्रमलाई फेरि एकचोटि भव्य सफलताको निम्ति शुभकामना दिँदै नवनिर्वाचित कमिटीलाई फेरि बधाई र शुभकामना भन्दै तपाईँहरू सबै पनि आफ्नो ठाउँमा दृढताको साथ अगाडि बढ्न अपिल गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। समाजको आवाज.com